Hello everyone, Namaskar. I'm Dr. Nabal Pajiyar, Memory King, Guinness World Record holder on memory power and intentional memory and mind power trainer. म तपाईहरुलाई आज एउटा सवाल गर्न चाहन्छु। के तपाईले बिर्सने बानी छ? अहिलेको कुरा अहिले बिर्सिराख्नु भएको हुन्छ या तपाईको बच्चा पढाइमा राम्रो गर्न पाइरहेको छैन या विद्यार्थीहरूले धेरै मेहनत गरे तापनि एक्जाममा राम्रो मार्क्स ल्याउन सकिरहेको छैन, एक्जाममा कन्सन्ट्रेट गर्न पाइरहेको छैन, पढाइमा राम्रो परफर्मेन्स दिन पाइरहेको छैन। यदि हो भने माय डियर फ्रेन्ड्स, तपाई सबैको यो सवालको एउटै समाधान हाम्रो यो 5 दिने वर्कशप म ल्याइरहेको छु अनलाइन तपाईहरुको लागि, जसमा तपाईले मेमोरी टेक्निक्स देखि लिएर आफ्नो माइन्ड म्यानेजमेन्टको धेरै कुराहरु सिक्नुहुनेछ। जस पश्चात तपाईको बच्चा पढाइ प्लेजरको साथ गर्न सकिन्छन्, प्याराग्राफ कसरी सम्झिने, एक्जाममा कसरी राम्रो मार्क्स ल्याउने र साथसाथै आफ्नो कन्फिडेन्स पनि कसरी बिल्ड अप गर्ने त्यो कुराहरु उहाँले सिक्नुहुनेछ। र यदि तपाई कुनै कम्पिटिटिभ एक्जामको तयारी गरिराख्नु भएको हुन्छ भने त्यसको तयारी कसरी गर्ने, त्यसको अब्जेक्टिभ क्वेशन माइन्डमा कसरी स्टोर गर्ने र त्यो तयारी गर्दाखेरि माइन्डसेट कस्तो हुनुपर्छ ताकि तपाई कुनै कम्पिटिटिभ एक्जाममा नाम आओस् भनेर त्यो सारा चीज माइन्ड प्रोग्रामिङ हामी तल सिकाएको हुन्छौं। र यसको साथसाथै लाइफमा मनीलाई कसरी म्यानेज गर्ने, किन माय डियर फ्रेन्ड्स लाइफमा मनी म्यानेजमेन्ट इज भेरी भेरी इम्पोर्टेन्ट। त दुर्भाग्यको कुरो हो कुनै स्कुल कलेजले यसलाई सिकाएको हुँदैन। र साथसाथै तपाईले आफ्नो परिवारमा, आफ्नो सम्बन्धमा, आफ्नो काम गर्ने कोलिग्सहरुसँग इमोशनल बन्डिङ कसरी स्ट्रङ गर्ने, त्यो रिलेसनशिपको बेस्ट इथिक्स, बेस्ट गोल्डन रुल्स दिन्छु। त्यसपश्चात तपाईले हेर्नुहुनेछ तपाईको रिलेसनशिपमा ह्याप्पीनेस नै बढ्दै गएको हुन्छ। सो यो वर्कशपमा जोइन गर्नको लागि तल दिएको नम्बरमा अहिले नै फोन गरेर आफ्नो सिट रिजर्भ गर्नुहोस्, आफ्नो नाम दर्ता गराउनुहोस्। तिहारको उपलक्ष्यमा 60% डिस्काउन्ट दिएको छ माय डियर फ्रेन्ड्स, जुन अहिलेसम्म कहिले भएको छैन। र यो तिहारमा तपाईले आफैलाई उपहार यदि दिनु छ भने यो भन्दा ठूलो उपहार अरु केही हुनै सक्दैन। र भनिएको पनि छ यदि कुनै व्यक्ति जीवनमा सफलता पाउन चाहन्छ भने सही समयमा सही निर्णयले सक्यो भने त्यो व्यक्ति लाइफमा सफल हुन्छ नै। र त्यसैले म भन्छु पनि one decision can change your life, so take action right now। यो सधैँ यसलाई कसैले जित्न नसक्छ। नेपालको इज्जत र प्रतिष्ठा सधैँ कायम रहन्छ। सुरुवात तपाईँ हाम्रो लागि उहाँलाई भगवानले पठाइदिनु भएको छ, सबैले युज गरौँ। तर म एक स्टेप अगाडि गएर भन्छु डाक्टर नवल पजियाज्यूलाई, तपाईको डाक्टर साहब धेरै अगाडि छ। हामीलाई निन्द्राको टेक्निक दिनुभयो। 8 बजे उठ्ने मान्छे अहिले 5 बजे उठिरहेको छु। मेरो गुरु र वान अफ द मेरो गाइडेन्स मिस्टर नवल पजियार, जसलाई चाहिँ म सल्युट गर्छु। डाक्टर नबल पजियारको प्रोग्राममा म एटेन्ड भए। नेपाल आइडलमा यो कुरा मलाई धेरै फाइदाजनक भयो हैन। लाइफलाई यदि हेल्थ वेल्थ ह्याप्पीनेस बनाउनु छ भने यो कार्यक्रमलाई एटेन्ड गर्नुपर्ने म देख्छु। आधी घण्टामा जति पनि वर्ल्ड डेको मलाई कसैले सोध्यो भने म पुरै एज होल डेको म क्लियर रूपमा भन्न सक्छु। त्यो टेक्निक मलाई नबल सरले एकदमै मन पर्यो। नबल सर इज बेस्ट। Our chief guest for today is Dr. Nabal Pajiyar, Guinness World Record holder as a super memory king. Doing his training to get successful life, to get mind work good. मुझे नवल पजियार से मिलकर बहुत खुशी हुई। डाक्टर नवल पजियार सरको माइन्ड पावरमा आउँदाखेरि धेरै खुसी लागेको छ। People